नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ, समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौँ। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्व र प्राथमिकता दिएर समेट्ने गर्छौँ अनि नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउने गर्छौँ। नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौँ। कार्यक्रम इस्यु अफ द डेमा आज हामी विश्वको महामारीको रूपमा रहेको या भनौँ विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसको खोप परीक्षण कहाँ पुग्यो र नेपालमा कहिले आउँछ भन्ने विषयमा केन्द्रित हुनेछौँ। यति बेला विश्व कोरोना महामारीको जोखिममा छ अनि कोरोनाको खोपको चर्चा पनि उत्तिकै छ। परीक्षण, प्रयोग र तयारीका दृष्टिकोणले सामान्यतया खोप बन्नको लागि 5 देखि 7 वर्ष लाग्ने हाम्रो विगतको अनुभव छ। तर विश्वमा यति बेला 1 वर्ष नपुग्दै कोरोनाको खोप अन्तिम अवस्थामा पुगेको छ। यो खबरले कोरोनाबाट आक्रान्त विश्व मानव समुदायलाई एउटा आशा जगाएको छ। खोप परीक्षण गर्दा फेज 1 को लागि 1 वर्ष, फेज 2 को लागि 1 वर्ष, फेज 3 का लागि 1 वर्ष, फेज 4 को लागि 1 वर्ष र मार्केटिङका लागि 1 वर्ष गरी जम्मा कम्तीमा पनि 5 वर्ष लाग्ने गर्दछ। यति छिटो या छोटो समयमा खोप बनेको यो चिकित्सा विज्ञानका लागि ठुलो फड्को हो। यति छोटो समयमा 90% भन्दा बढी प्रभावकारी खोप बन्नुलाई चिकित्सा विज्ञानको सफलताको रूपमा हेरिएको छ। अहिले विश्वमा फेज 2 र 3 लाई हेर्दा 40 वटा भ्याक्सिन अन्तिम अवस्थामा छन् र हाल शक्ति राष्ट्रहरूले 5 देखि 7 वटा आफ्नो देशमा भ्याक्सिन चलाउन थालिसकेका छन्। छिमेकी मुलुक भारतले एस्ट्राजेनेका र चीनले सिनोभ्याक नामक खोप प्रयोगमा ल्याउने तयारी गरेको छ। यस सन्दर्भमा नेपालमा अहिले कोरोना विरुद्धको खोप ल्याउने तयारी के छ र कसरी कोरोना विरुद्धको खोपको प्रयोग गर्न सकिन्छ भन्ने विषयमा आज हामी केन्द्रित छौँ। रिपोर्टहरू राख्नेछौँ। त्यसै गरी विभिन्न सरकारवाला निकाय, स्वास्थ्य मन्त्रालय र विशेष गरी स्वास्थ्य क्षेत्रमा काम गरेका विभिन्न विज्ञहरूसँग हामी कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुमा यो रिपोर्ट हेरौँ। विश्व कोरोना खोपको व्याग्र प्रतीक्षामा छ र द्रुत गतिमा कोरोनाको खोप पनि विकास भइरहेको छ। सामान्यतया खोप तयार हुन कम्तीमा पनि 5 देखि 7 वर्षको समय लाग्छ। तर चीनमा नोभेम्बर-डिसेम्बरबाट सुरु भएको कोरोनाको खोप 1 वर्ष पनि नपुग्दै बजार आउने तयारीमा छ। युरोपमा संक्रमण सुरु भएको 10 महिनामा खोप बनाएर बेलायतमा त प्रयोग नै गर्न सुरु गरिएको छ। हाल विश्वभर 40 वटा कोभिड-19 विरुद्धको भ्याक्सिन फेज 2 र फेज 3 मा परीक्षण भइरहेको छ। फेज 2 र फेज 3 चरणमा रहेको खोप भनेको उमेर समूह, जोखिम समूहले कसरी पाउने र कसरी नपाउने भनेर हेर्ने हो। तर अहिले यी दुवै चरणमा खोप एकै रूपमा हेर्न थालिएको छ। फेज 2 धेरै मानिसमा लगाइन्छ भने फेज 3 ठूलो संख्या अर्थात् मासमा परीक्षण गरिन्छ। खोपको परीक्षण गर्दा फेज 1 1 वर्ष, फेज 2 1 वर्ष, फेज 3 1 वर्ष, फेज 4 1 वर्ष र मार्केटिङ 1 वर्ष गरी जम्मा 5 वर्ष तयार हुन लाग्छ। यति छिटो समयमा बनेको यो खोप विज्ञानका लागि ठुलो फड्को हो। यति छोटो समयमा 90% भन्दा बढी प्रभावकारी खोप बन्नुलाई चिकित्सा विज्ञानको फड्कोको रूपमा लिइन्छ। फेज 2 र 3 लाई हेर्दा 40 वटा भ्याक्सिन अन्तिम अवस्थामा छन्। अहिले फाइजरको खोप बेलायतबाट प्रयोग गर्न सुरु नै गरिएको छ। एस्ट्राजेनेकाले पनि हालै आफूले उत्पादन गरेको खोप 70% प्रभावकारी भएको बताएको छ। 20,000 मानिसमा गरिएको परीक्षणबाट 70% प्रभावकारिता देखिएको हो। विभिन्न फ्लू भ्याक्सिनको प्रभावकारिता पनि 60 देखि 70% हुने भएकाले यसलाई पनि निकै उपलब्धिका रूपमा हेर्नुपर्छ। मोडर्नाले पनि फेज 3 पार गरेकाले चाँडै बजारमा आउने अनुमान गरिएको छ। यसले पनि फेज 3 को परीक्षण पूरा गरेर आकस्मिक प्रयोगका लागि अनुमति पुरेर बसेको छ। चीनको सिनोभ्याकले विभिन्न देशमा खोप बेच्न थालेको छ। चीनले इन्डोनेसियामा आफ्नो खोप बिक्री गरिसकेको छ भने आगामी 1 हप्ताबाट त्यहाँ 3 करोड जनतामा खोप लगाउन सुरु हुनेछ। हाल शक्ति राष्ट्रले 5 देखि 7 वटा भ्याक्सिन आफ्नो देशमा चलाउन थालेका छन्। एस्ट्राजेनेका भारतमा चलाउने तयारी भइरहेको छ। विश्व स्वास्थ्य संगठन र भारतको स्वास्थ्य मन्त्रालयबाट स्वीकृति लिएर खोप सुरु गरिनेछ।
अबको 6 देखि 7 हप्तामा विभिन्न देशले भ्याक्सिन लगाउन सुरु गर्नेछन्। खोप प्रयोगमा आएसँगै अब कोभिडको महामारीको अन्त्य हुने विश्वास गरिएको छ। चीन र भारतमा विकास भइरहेको खोपलाई नेपालमा भित्र्याउने विषयमा पनि अब सरकारी पहल गर्नुपर्ने समय आएको छ। हालसम्म 20 देखि 30 हजार मानिसमा गरिएको परीक्षणले भने विश्वमा कोभिडको युग अन्त्य हुन लागेको देखाउँछ। नेपालका लागि कुन खोप उपयुक्त? हाल प्रयोगमा आएको फाइजर र मोडर्नाको खोप निकै महँगो छ। 2 डोज दिनुपर्ने भएकाले यसको नेपाली मूल्य करिब 10,000 पर्न जान्छ। हाम्रो जस्तो देशमा यो निकै खर्चिलो हो। नेपालमा यसको काम नहुनुका पछाडि खोपको सही भण्डारण पनि हो। हाल बेलायतले प्रयोगमा ल्याएको फाइजरको खोप -70 डिग्री सेन्टिग्रेडमा राख्नुपर्छ। प्रभावकारिता 92% भए पनि फाइजरको खोप नेपालमा भण्डारण गर्न यसलाई कोल्ड चेन मेन्टेन गरेर राख्ने व्यवस्था छैन। देशमा -70 डिग्रीको खोप भण्डारण गर्ने क्षमता छैन। नेपालमा एउटा कोल्ड चेनको 20 लाख रुपैयाँ पर्न जान्छ। 3 करोड जनताका लागि पुग्ने खोप ल्याउँदा -70 डिग्रीको खोप भण्डारणका लागि 100 फ्रिजर आवश्यक पर्छ। त्यसैले फाइजर नेपालका लागि उपयुक्त नहुने देखिन्छ। नेपालका लागि चीनमा बनेको सिनोफ्याक आर्थिक र भण्डारणका दृष्टिले सस्तो र उपयुक्त देखिन्छ। छिमेकी मुलुक भारतले पनि कोरोना विरुद्धको भ्याक्सिन बनाइरहेको छ। उक्त खोप नेपालमा ल्याउँदा 3 देखि 400 रुपैयाँमा पाइन्छ। सन् 2021 सम्म 50 देखि 60 वटा भ्याक्सिन विश्वमा उपलब्ध हुने देखिएको छ। विश्व बजारमा खोप आउँदा नेपालमा पनि 2021 सम्ममा 4 देखि 5 वटा खोप आउने विज्ञहरूले बताएका छन्। तर त्यसका लागि भण्डारणको विषयमा सरकारले ध्यान दिएको देखिँदैन। आगामी 2021 को मार्चसम्ममा नेपाल आफैले 4 देखि 5 वटा भ्याक्सिन पाउन सक्छ। पहिलो कुरा, नेपालले खोप भण्डारणको विषयमा चासो दिनुपर्छ र राज्यले सस्तोमा र समयमै खोप ल्याउन पहल गर्नुपर्छ। नेपालमा खोप आए सबैभन्दा पहिला कसलाई लगाउने? नेपालमा हालसम्म 13% नागरिक सङ्क्रमित भएका छन्। उनीहरूको शरीरमा एन्टिबडी विकास भएको चिकित्सकहरूको भनाइ छ। एकपटक कोरोना लागेको व्यक्तिलाई दोस्रो पटक सङ्क्रमण हुने सम्भावना न्यून हुने विश्वको तथ्याङ्कले देखाएको छ। कोरोना सङ्क्रमण भइसकेको समूहमा तत्काल खोप लगाउन आवश्यक छैन। हालसम्म सबैभन्दा बढी 60 वर्ष माथिका मानिसहरूको मृत्यु भएको छ भने 15 वर्ष मुनिका बालबालिकाहरूको न्यून मात्रामा मृत्यु भएको पाइन्छ। त्यसैले नेपालमा खोप भित्रनासाथ प्राथमिकता वृद्ध, स्वास्थ्यकर्मी, सरसफाइ कर्मचारी, कोभिडको जोखिममा खटिएका सुरक्षाकर्मी तथा दीर्घ रोगीलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। यति बेला विश्वमा कोरोना विरुद्धको 40 वटा भ्याक्सिन परीक्षणको क्रममा छन् र 5 वटा भ्याक्सिन प्रयोगमा समेत आइसकेको छ र यही सन्दर्भमा नेपालमा भ्याक्सिन कहिले आउँछ र कसरी प्रयोग गर्न सकिन्छ, यो विषयमा आज हामी केन्द्रित छौँ र कोरोनाको खोपको आशा भन्ने विषयमा केन्द्रित भइरहँदा यति बेला डाक्टर भीमसिंह टिङ्कारी परिवार कल्याण महासङ्घका निर्देशक हुनुहुन्छ र परिवार कल्याण महासङ्घले नेपालमा विभिन्न खोपहरू प्रयोग गर्ने र खोपहरू लगाउने काम गर्दै आएको छ। यति बेला भने डाक्टर भीमसिंह टिङ्करी हामीसँग हुनुहुन्छ, उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद, नमस्कार। यति बेला विश्वमा यो कोरोना महामारी विरुद्धको खोप चाहिँ सबैभन्दा छिटो, अहिलेसम्मको खोपको हिस्ट्रीमै सबैभन्दा छिटो विकास भएको पाइएको छ। यसले एउटा यो महामारी विरुद्ध लड्ने चिकित्सा विज्ञानले गरेको सफलताले आम मानिसमा आशा पनि जगाएको छ। अब नेपालको सन्दर्भमा कुरा गर्दा यी खोपहरू ल्याउने तयारी, प्रयोग गर्ने प्रक्रिया के हुन्छ, जानकारी गराउनुहोस् न। जहाँसम्म नेपालले पनि यसको सन्दर्भमा चाहिँ तयारी गरिरहेछ, यसमा के छ भने हाम्रो चाहिँ अब श्रीमान स्वास्थ्य सचिवज्यू, अर्थ सचिवज्यू, परराष्ट्र सचिवज्यूको 3टा समिति सदस्य हाई लेभल समिति बनाएको छ र चाहिँ त्यस सँगसँगै के भएको छ भने हामीले चाहिँ नेपालले 7 वटा देशमा चाहिँ अब चाहिँ हामीलाई पनि त्यो देशमा चाहिँ खोपको उत्पादन भयो भने नेपाललाई पनि दिनुपर्छ भन्ने डिप्लोमेटिक नोट्सहरू पनि पठाइसकेका छ र सँगसँगै के छ भने कोभिड यो खोपको बारेमा चाहिँ अब एडभाइज गर्ने हाम्रो चाहिँ अब कोभिड भ्याक्सिन सम्बन्धी नलेज एक्सपर्टहरूको कमिटीहरू पनि बनिसकेका छ। सो त्यो सँगसँगै अब आइसिएस भित्रबाट चाहिँ के छ भने चाहिँ हाम्रा विभिन्न प्राविधिक समितिहरूबाट चाहिँ प्राविधिक प्रतिवेदन दिने समिति बनिसकेका छ। हाम्रो सचिवालयको स्थापना भएको छ। हामीले चाहिँ अब चाहिँ के अरे अब कोल्ड चेनको अवस्थाहरूको एसेसमेन्ट हामीले गरेका छौँ, कुनको कति चाहिन्छ भन्ने कुरा र सँगसँगै अब लक्षित समूह अब चाहिँ हामीले सुरुमा
प्राथमिकतामा पार पर्ने लक्षित समुदायको चाहिँ सूचना सङ्कलन गर्दै अब चाहिँ समिति बनाएको छ। अब खोपलाई पछि आइसकेपछि कसरी दिने, कहाँ दिने, कुन ठाउँमा दिने भन्ने कुरादेखि लिएर हाम्रो डेभलपमेन्ट प्लानको कुरा भइरहेछ र चाहिँ अर्को चाहिँ समिति बनाएको छ जसले गर्दाखेरि अब कोभिड खोपको कोषको स्थापनाको लागि चाहिँ अब विभिन्न दार्थी निकाय लगायत अन्यहरूलाईबाट चाहिँ त्यो फन्डमा चाहिँ पैसा जम्मा गरिदिनु पर्ने भन्ने कुरा निस्किँदै भएको छ र हाम्रो एडभोकेसी एन्ड कम्युनिकेसन स्ट्राटेजीको लागि भएको छ र मोनिटरिङ रिसर्चको 8वटा समितिहरू बनाएको छ र उहाँहरूले काम गरिरहनु भएको छ र यस सँगसँगै हामीले के गर्यौँ भने योभन्दा पहिले नै हाम्रो 1-2 महिना 1.5 महिना अगाडि नै चाहिँ हामीले फाइनेन्सियल आर्थिक के अरे प्रपोजल बनाएर चाहिँ स्वास्थ्य मन्त्रालय मार्फत अर्थ मन्त्रालय गएर अनि के अरे नेपाल सरकारले चाहिँ खोप आएपछि नेपाल सरकारले नै तुरन्त ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ 48 अरब रुपियाँको चाहिँ बराबरको चाहिँ अब कमिटमेन्ट अब हामीले पाएको छौँ। जसले गर्दा नि अब कुरा छ के छ भने चाहिँ अब खोपको चाहिँ अब धेरै कुराहरू तपाईँले प्राविधिक कुराहरू धेरै कुराहरू भनिसक्नुभयो होइन। अब अहिले अब यो अलिकति डाक्टर साहब हामीले नेपालमा यहाँले यो तयारीको विषयमा जानकारी गराइने एउटा सरकारले केही गरेन कि क्या हो भन्ने एउटा आम नागरिकलाई लागेको थियो, तर सरकारले एउटा तयारी त गरेको रहेछ नि भन्ने यो प्रत्याभूति आशा तपाईँको कुराबाट चाहिँ त्यो भान हुन्छ। हामीले यति बेला विश्वमा कोरोनाको सबैभन्दा पहिला त खोपको प्रभावकारी परीक्षण र प्रयोगमा आउनु पर्यो। खोप विकासको चरणले चाहिँ कहाँ कहाँ पुगेको पाउँछौँ, कतिको प्रभावकारिता देखिएको छ, त्यो विषयमा पनि जानकारी गरौँ न। नेपालमा आयो भने कहिलेसम्म आउन सक्छ? अब खासमा हेर्ने भने अहिले चाहिँ धेरै देशले चाहिँ अब चाहिँ खोपको चाहिँ अब चाहिँ ट्रायल गरिरहेछ। अब हेर्ने भने 215वटा देशहरूले प्री क्लिनिकल ट्रायल जुन एनिमलमा पहिले गरिन्छ होइन, हजुर, त्यसपछि अब चाहिँ अहिले 58वटा देशले चाहिँ क्लिनिकल ट्रायल गरिरहेछन् जसमध्ये 16वटा देश फेज 1, 2, 3मा छ र 4वटा देश तपाईँले नाम भन्नुभयो जसरी फाइजर, मेडोना होइन, अनि त्यसपछि ग्यामेलिया र एस्ट्राजेनेका 4वटाले आफ्नो 3rd फेजको ट्रायल पछि इनिसियल रिपोर्ट उहाँले दिइसक्नु भएको छ होइन। त्यो इनिसियल रिपोर्ट दिइसकेको कारणले के छ भने अब त्यो खोप अब जस्तै फाइजरको खोप तपाईँले भन्नुभयो -70, नेपालमा त्यसको सुविधा छैन। त्यो खोप चाहिँ बेलायत र बहरिनले चाहिँ त्यो खोप चाहिँ सुरुवात गरिसकेका छ है। र चाहिँ अब हामीलाई अब चाहिँ नेपालको कन्टेक्स्टलाई हेर्ने हो भने अब फाइजरको कुनै पनि हामी नेपालको चाहिँ कोल्ड चेनको सुविधा छैन। हामी कहाँ -20 को मोडर्नाको चाहिँ केही स्टोरेज हामीलाई आवश्यक हामी कहाँ छ र चाहिँ हामीले के थप्नुपर्ने हुन्छ मोडर्ना ल्यायो भने। र अर्को खोप चाहिँ अब 2टा ग्यामेलिया र अस्ट्राजेनेका अथवा साइनोभ्याकहरू छ जुन हाम्रो अहिलेको भ्याक्सिनहरू हामीले जस्तै भण्डारण गर्छौँ 2 देखि 8 सबभन्दा उपयुक्त ती नै हो। र हाम्रो चाहिँ आज पनि एउटा मिटिङ भएको थियो हाम्रो राष्ट्रिय खोप सल्लाहकार समितिबाट। अब हामीलाई त नेपालको कन्टेक्स्टमा अब रिसोर्स कन्स्टेन्ट भएको देशमा हामीले त 2 देखि 8 ठिक हो। त्यसले गर्दा नि हामीले त्यो खोप ल्यायो भने हामीले नियमित खोप बाहेक त्यसलाई पनि हामीले भण्डारण गर्ने अवस्था हाम्रो चाहिँ हामी कहाँ छ। र अर्को कुरा के छ भने अब चाहिँ अब -20 को ल्यायो भने के थप गर्नुपर्ने हुन्छ। त्यसले गर्दा नि अब खोप एउटा खरिद गर्ने एउटा पार्ट भयो। अर्को चाहिँ गाभीको एउटा कोभ्याक्स फेसिलिटी भन्ने छ। कोभ्याक्स फेसिलिटीमा गाभी, WHO, युनिसेफ, वर्ल्ड ब्याङ्क र अन्य चाहिँ बिल मेलिन्डा गेट्सको एउटा चाहिँ फाउन्डेसन एउटा बनाएको छ जसमा के भनिरहेको छ भने खोपको उत्पादन भयो भने कुनै देशले चाहिँ धनी देशले सबै खरिद गर्यो भने गरिब देशले नपाउला भन्ने हिसाबले एउटा कोभ्याक्स फेसिलिटी भनेर स्थापना भएको छ। र त्यो कोभ्याक्स फेसिलिटीले अब चाहिँ नेपालको 20% पपुलेसनलाई सायद फ्री पनि दिन सक्छ त्यो खोप। र दिइसकेपछि अब अरू चाहिँ खोप चाहिँ नेपालले के टार्गेट गरेको छ भने नेपालको 72% जनतालाई चाहिँ यो खोप दिनुपर्छ जसमध्ये 20% चाहिँ कोभ्याक्स फेसिलिटीबाट आउने जुन फ्री पनि हुनसक्छ। अर्को चाहिँ 52% नेपाल सरकारले खरिद गर्नुपर्छ या त डिप्लोमेटिक रिलेसनबाट चाहिँ कुनैले अनुदान दिन्छन् भने वस्तुगत अनुदान दिन्छन् अर्कै हो। अदरवाइज नेपाल सरकारले 48 अरबको कमिटमेन्ट गरिसकेको छ। त्यसले गर्दा नि खोपको कुरा चाहिँ के छ जहाँ हामी नेपाल एउटा देश हो जहाँ अलिकति डाक्टर साहब यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। अलिकति हाम्रा आम दर्शकहरूलाई सरल तरिकाले भनिदिनुहोस् न, जस्तो फाइजरको खोप नेपालमा जुन बेलायती कम्पनीको अहिले बेलायतमा जुन परीक्षण पनि भइरहेको छ, प्रयोग भइरहेको छ, यो अत्यन्तै महँगो र 70 डिग्री जुन
त्यो तापक्रममा राख्नुपर्ने अवस्था छ। त्यसले गर्दा त्यो कोल्ड चेन मेन्टेन गर्न उपयुक्त हुँदैन भनेको छ। चीन र भारतमा पनि अहिले खोप बनिसकेको छ। चीन र भारतको खोप चाहिँ हाम्रो वातावरण, भूगोल, त्यसगरी हाम्रो एउटा मानवीय जीवन पद्धति पनि, जीवनशैली पनि, हावापानी पनि मिल्ने भएको कारणले गर्दा र सरल हुनुपर्ने भएको कारणले ती खोप चाहिँ प्रयोगमा ल्याउँदा उपयुक्त हुन्छ, सस्तो पनि हुन्छ भनिएको छ। चीनले त अहिले खोप बेच्नै थालिसकेको छ केही मुलुकलाई। नेपालमा चाहिँ कुन खोप ल्याउँदा उपयुक्त हुन्छ? अब चाहिँ के छ भने अब प्रभावकारिताको हिसाबले हेर्ने हो भने अब चाहिँ अब फाइजर र मोडर्नाको चाहिँ अलरेडी चाहिँ अब एफडिएमा, मोडर्नाको एफडिएमा चाहिँ रेजिस्ट्रेसन हुने प्रोसेसमा छ। फाइजरको कुरा त हामीका पुरा सम्पूर्ण इन्फ्रास्ट्रक्चरदेखि सम्पूर्ण कोल्ड चेन थप्नुपर्ने नै हुन्छ होइन। त्यसले गर्दा फाइजर अब आजको समितिले निर्णय हुँदाखेरि हामीलाई 2 देखि 8 डिग्रीको चाहिँ स्टोर गर्ने, भण्डारण गर्ने खोप चाहिँ सबभन्दा उपयुक्त हुन्छ र इफिकेसी रिपोर्ट पनि आइसकेको छ। अर्को कुरा मैले के भने हजुरलाई, नेपालमा चाहिँ अब खोपको चाहिँ एक्ट छ, इम्युनाइजेसन एक्ट छ। त्यसमा के भनिएको छ भने यदि नेपालमा बालबालिकाहरूलाई लाउने खोप डब्लुएचओले मान्यता प्राप्त गरेको डब्लुएचओ प्री क्वालिफाइड हुनुपर्छ भनेर भनिएको छ। र त्यसमा अर्को कुरा के छ भने यदि डब्लुएचओ प्री क्वालिफाइड छैन, डब्लुएचओले मान्यता दिएको छैन भने जुन खोप नेपालमा हामीले भित्राउँछौँ त्यो खोप चाहिँ डब्लुएचओले इमर्जेन्सी युज लाइसेन्सिङ गर्नु नै पर्ने हुन्छ। अब यहाँ हेर्दाखेरि डब्लुएचओले इमर्जेन्सी युज लाइसेन्सिङ चाहिँ दिएको छैन होइन। त्यसले गर्दा नि हामीले चाहिने खोप चाहिँ इमर्जेन्सी युजको लागि लाइसेन्सिङ दिनु नै पर्ने हुन्छ। र अर्को कुरा के छ भने चाहिँ यदि डब्लुएचओ पिक्यु छैन भने त्यो एउटा क्राइटेरिया हो। र यदि कुनै देशमा उत्पादन भयो अनि त्यहाँको चाहिँ नियमनकारी निकायमा चाहिँ रेजिस्ट्रेसन भयो र त्यहाँका जनतालाई लगाइयो भने हामीले त्यस्तो खोपहरू हामीले ल्याउन सक्छौँ। र इमर्जेन्सी युजको लागि चाहिँ लाइसेन्सिङ आउनै पर्ने हुन्छ। र हाम्रो लागि उपयुक्त चाहिँ 2 देखि 8 नै उपयुक्त हो। जसले गर्दा नि हामीका अलिकति थप गरेर चाहिँ हामीले फेज वाइज हामीले प्लानभित्र राखेका छौँ। फेज वाइज चाहिँ हामीले चाहिँ यो खोपहरू दिनुपर्छ नै, विभिन्न फेजहरूमा डिभिजन गरेका छौँ। त्यसैको आधारमा चाहिँ हामीले जानुपर्ने हुन्छ। हस्, यहाँलाई यो महत्त्वपूर्ण जानकारी र समयको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर भीमसिंह टिङ्कारी, खोप विज्ञ एवं परिवार कल्याण महासङ्घका निर्देशक समिति हुनुहुन्थ्यो उहाँ। र यति बेला विश्वमा 5 प्रकारका खोपहरू प्रयोगमा आइसकेका छन् र झन्डै 40 प्रकारका खोपहरू परीक्षणको अन्तिम चरणमा पुगेका छन्। र यही सन्दर्भमा आज हामी नेपालमा पनि कहिले खोप आउँदैछ र सरकारी तयारी के छ भन्ने विषयमा जान्ने प्रयासमा छौँ। र भर्खरै मात्र डाक्टर भीमसिंह टिङ्करीसँग कुराकानी गरेअनुसार यति बेला सरकारले विभिन्न समूहहरू बनाएर, विभिन्न समितिहरू बनाएर खोप खरिददेखि त्यसको प्रयोग र कुन समूहलाई सबैभन्दा पहिला प्राथमिकतामा राखेर खोप लगाउने भन्नेसम्मको गृह कार्य गरिएको छ यति बेला। र झन्डै 48 अर्ब रुपैयाँ खोप खरिदको लागि छुट्याएको छ भने नेपाल जस्तो देशमा कुन खोप उपयुक्त हुन्छ भन्ने विषयमा पनि यति बेला समीक्षाको विषय भइरहेको छ भने विशेष गरी अहिलेसम्म सबैभन्दा बढी प्रभावकारी देखिएको फाइजरको खोप जुन बेलायतमा प्रयोगमा आएको छ र यो खोप नेपालमा ल्याउँदा निकै महँगो पर्ने भएकोले सकेसम्म -2 डिग्री सेल्सियस तापक्रमसम्ममा स्टोरेज गर्न सक्ने खोप नेपालको लागि उपयुक्त हुने भनेर विज्ञहरूले भनिरहेका छन्। र यति बेला भने हामी डाक्टर समीरमणि दीक्षित जनस्वास्थ्यविद हुनुहुन्छ। उहाँ जनस्वास्थ्य वैज्ञानिकको रूपमा पनि चिनिनुहुन्छ नेपालमा। र उहाँसँग अहिले यति बेला कोरोना नेपालमा कुन स्टेजमा पुगेको छ र अब खोपको प्रयोग र आयात कसरी गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद यहाँलाई फेरि पनि बोलाउनु। यति बेला तपाईँ जनस्वास्थ्य एउटा विदको रूपमा, जनस्वास्थ्य वैज्ञानिकको रूपमा रहनु भएको छ। सबैभन्दा पहिला त हामीले विभिन्न देशका कोरोनाको स्टेजहरू समीक्षा गऱ्यौँ भने नेपालमा अहिले हामी कोरोनाको कुन स्टेजमा छौँ, कोरोना सङ्क्रमणको दर अहिले नेपालमा के छ, हामी सङ्क्रमणको कस्तो अवस्थाबाट गुज्रेको छौँ, यहीँबाट सुरु गरौँ न। अब हेर्नुहोस्, हामी यसमा हुन त अब यसमा कसैको बहस पनि छ, कोही होइन पनि भन्नुहुन्छ। तर हाम्रो अगाडि भएको तथ्याङ्कलाई मान्ने हो भने जुन राज्यले हामी सामु प्रस्तुत गरेको आधिकारिक तथ्याङ्क हो त्यसमा दुईवटा कुरा देखिएको छ। एउटा परीक्षण गर्ने पनि घट्ने क्रममा छ भने गरेका मध्येमा सङ्क्रमित जो पहिचान भएका छन् त्यो उसको दर पनि घट्ने क्रममा चाहिँ छ। जबकि 3 महिना अगाडि
सङ्क्रमणको दर 30% भन्दा माथि थियो भने अहिले घटेर गएर 15देखि 17%मा अहिले हाराहारीमा भएको देखिन्छ। यस हिसाबले त सङ्क्रमण चाहिँ नि अहिले नेपालभरि नै घट्ने क्रममा रहेको कुरा चाहिँ नि अब अङ्कले चाहिँ नि त्यही नै इङ्गित गर्छ। सरकारले यहाँले भने जस्तै यही आँकडा प्रस्तुत गरेको छ स्वास्थ्य मन्त्रालय, र उसले भनिरहेको छ हामीले दैनिक 10,000 को हाराहारीमा विगतमा परीक्षण गर्थ्यौँ, अहिले पनि त्यही दरमा चाहिँ PCR टेस्ट अर्थात् परीक्षण गरिरहेको छौँ, तर सङ्क्रमितको सङ्ख्या घट्यो भनिरहेको छ एकातिर। अर्कोतर्फ सङ्क्रमितहरू यति बेला कुनै उपचार नपाइँदो रहेछ भन्न घरमै बस्ने अवस्था र टेस्ट गर्न नजाने अवस्था पनि सृजना भएको छ। यो सबैतिर बजार पसल खुलेको छ, सार्वजनिक यातायात चलेका छन्, यसले त एउटा सङ्क्रमणको दर बढ्नुपर्ने थियो, तर यो तथ्याङ्क र मानवीय क्रियाकलाप हेर्दा ठ्याक्कै विपरीत देखिन्छ। साँच्चै हामी कोरोना नियन्त्रण गर्न सफल भएको हो कि हाम्रो तथ्याङ्क आँकडामा केही गडबडी हो? के लाग्छ यहाँलाई? सार्वजनिक यातायात यसो दुवै छ होइन, कस्तो नि हो तपाईँले भनेको एकदम ठिक हो। मैले पनि म भर्खरै बाहिरबाट आउँदैछु म होइन, अहिले सडकहरू हेर्ने भने जाम छ। काठमाडौँको सहर हेर्ने भने म काठमाडौँमै छु होइन। जुन प्रकारले मान्छेहरू ओहोरदोहोर गरिरहेको छन्, अहिले त मानौ कि हाम्रो अब कोभिड पार गरिसके जस्तो भान हुन्छ, तर त्यो होइन भन्ने कुरा हामीले बुझेका छौँ। हेर्नु, सङ्क्रमण हामी माझमा छ, त्यो गएको छैन, त्यो चाहिँ हामी एकदम क्लियर हौँ। जसले गर्दा हामीले मास्क र दूरी चाहिँ नि हामीले त्यो मापदण्डमा बस्नै पर्छ। हेर्नुहोस्, हामी भएको चाहिँ नि के छ भन्दाखेरि मान्छेहरूलाई अब 11औं महिनामा प्रवेश गरिसक्यौँ हामीहरू, कहिले लकडाउन कहिले के भन्नु, मान्छेलाई थकाइ पनि लाग्यो कि हामी कोभिड फटिक भन्छौँ अङ्ग्रेजीमा होइन। सधैँ उही तर अधिकांशले त केही पनि भएन, केही सीमित वर्गलाई चाहिँ नि त्यसले एकदम कडा रूपमा सङ्क्रमण गर्यो होइन, तर बाँकीलाई त केही पनि भएन भने चाहिँ त्यो कुरो र अहिलेको जुन तथ्याङ्क देखेको छ त्यो घट्ने क्रम चाहिँ पक्का देखिन्छ। त्यसले गर्दा नि मान्छेहरूमा अलिकति हौसला बढेको हो कि अलिकति अब चाहिँ अब केही हुन्न भन्ने एउटा गलत आश्वासन भए चाहिँ हुनसक्छ। तर अवश्य पनि अहिले सङ्क्रमण चाहिँ पूर्ण रूपमा हामीसँग गइसकेको छैन, हामीहरू सङ्क्रमण माझमा छौँ, तर जुन 2 महिना अगाडि थियौँ त्यो त्यतिको चाहिँ छैन भन्ने कुरा चाहिँ अब अलिकति हामीले भन्न सक्ने अवस्थामा चाहिँ छौँ। विशेष गरी नेपालमा पछिल्लो समय कोरोना सङ्क्रमितको दर घटिरहेको छ, सरकारी आँकडाले यही भनिरहेको छ। यद्यपि मानवीय गतिविधि चहल पहल भिडभाड देख्दा ठुलो सङ्ख्यामा सङ्क्रमित हुनुपर्ने थियो, तर त्यो किन भइरहेको छैन? या मानिसहरूले स्वास्थ्य प्रोटोकल अपनाएर या भनौँ सचेत भएको कारणले हो, या यो आँकडा सरकारले लुकाएको हो? अवस्था के छ यो विषयमा जान्ने प्रयासमा छौँ। यति बेला भने हामी एउटा ब्रेक लिन्छौँ र ब्रेकपछि हामी पुनः यस विषयलाई निरन्तरता दिनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामी खोपको आस भन्ने विषयमा केन्द्रित छौँ। यति बेला कोरोना भाइरसको महामारीले विश्व आक्रान्त भएको छ, मानव समुदाय कोरोनासँग जुधिरहेको छ र एउटा यो मानव सभ्यताको लडाइँको रूपमा पनि रहेको छ। र यति बेला यो सँगसँगै चिकित्सा विज्ञानले पनि चमत्कार देखाइरहेको छ र यति बेला कोरोना विरुद्धको खोपहरू पनि बिस्तारै प्रयोग सफल भएर यति बेला आम मानिसहरूलाई प्रयोग गर्ने क्रममा पनि अगाडि बढिरहेको छ र विश्वमा अहिले 5वटा खोप प्रयोगमा आउने तयारीमा छन् भने विशेष गरी फाइजर लगायतका केही खोप यति बेला बेलायत लगायतका मुलुकमा प्रयोग गर्न अनुमति दिएको छ भने चीनले समेत खोप बनाएर यति बेला बिक्री गर्न सुरु गरिसकेको छ। हाल प्रयोगमा आएको फाइजर र मोडर्नाको खोप निकै महँगो हुने भएकोले नेपालमा कस्तो खोप उपयुक्त हुन्छ भन्ने विषयमा पनि चर्चा चलिरहेको छ भने नेपालले पनि विश्वमा खोप बजारमा आइरहँदा कसरी प्रयोग गर्ने, कसरी आयात गर्ने, भण्डारण गर्ने र आम नागरिकलाई कसरी खोप लगाउने भन्ने विषयमा पनि यति बेला विभिन्न अध्ययन अनुसन्धान र तयारी थालिएको हामीले जानकारी पाइरहेका छौँ। र नेपालमा भने यति बेला जुन फाइजरको खोपको विषय छ यो यति बेला सबैभन्दा बढी प्रभावकारी देखिए पनि एउटा खोप नेपालीहरूले प्रयोग गर्दा झन्डै 10,000 बराबर मूल्य पर्ने सम्भावना पनि बढेको छ र खोप आएपछि कसलाई कसरी कुन प्राथमिकतामा लगाउने भन्ने निर्णय पनि गर्ने तयारी भइरहेको छ। यति बेला भने डाक्टर समीर मणि दीक्षित जनस्वास्थ्यविद केही सेन अगाडि हाम्रो सम्पर्क टुटेको थियो र उहाँ पुनः हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। डाक्टर साहब, हजुर, यति बेला कोरोना सङ्क्रमणको दर नेपालमा घट्यो भनिरहँदा नेपालमा जुन कोरोना छ त्यसको चाहिँ शक्ति अलिकति कम भएको, जुन कडा खालको भन्दा पनि नरम खालको कोरोना हो भन्ने खालका केही टिप्पणीहरू पनि बाहिर आएका छन्, त्यो पनि सुनिन्छ। यथार्थ के हो अलिकति जानकारी गराउनुहोस् न। हेर्नुहोस्, त्यो भन्ने अवस्था नै छैन। पहिलो कुरा त अब त्यो अनुसन्धान
गर्नमा म नै सरिक छु। म पनि यसमा त्यो यसको भनौँ न जिनोमिक स्टडी भन्छ हामी, यसको प्रकार पत्ता लगाउने म पनि सरिक छु। मेरै प्रयोगशालाले नै गरेको हो नेपाल सरकारको लागि त्यो अनुसन्धानको केही काम है। अब यसमा चाहिँ नि अब त्यो तथ्याङ्क त अब त्यो नतिजा त अब छिटै सार्वजनिक होला, तर त्यो भन्ने ठाउँ चाहिँ छैन। कडा किसिमको हो कि कम कडा हो कि कस्तो हो भन्ने चाहिँ त्यो अवस्था चाहिँ छैन अहिलेको नतिजा अनुसार होइन। त्यसले गर्दाखेरि त्यस्तो कुरा चाहिँ हामी यो कस्तो चाहिँ यो चाहिँ अब गफको लागि गफ मात्रै हुन्छ होइन। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो संसारभरि नै जुन प्रकारले यो भाइरस अब छरिएको छ, कतै यसको कुनै समयमा चाहिँ यसको सर्टेन केही लेभलमा म्युटेसन हुन सक्छ भन्ने हामीहरू विचार चाहिँ गर्न सक्छौँ। तर जबसम्म राम्रो अनुसन्धान हुँदैन त्यो हामीले चाहिँ नेपालमा यस्तो चाहिँ नबन्नु नै बेस हुन्छ भन्ने मेरो सोचाइ हो। अहिले यो सरकारले कोरोना नियन्त्रणको लागि जुन काम गरिरहेको छ, जुन सङ्क्रमण पनि कम भनेको छ, यो सङ्क्रमण एउटा त किन कमी भयो भने सबैको जिज्ञासाका विषय छ। अर्कोतर्फ नेपाल सरकारले यो कोरोना नियन्त्रणको लागि जे काम गरिरहेको छ त्यो ठिक छ भन्ने लाग्छ कि यहाँहरूलाई के लाग्छ एउटा जनस्वास्थ्यविदको दृष्टिकोणबाट हेर्दा? अब हेर्नुहोस् यस्तो यो जुन अहिले कम भएको देखिएको छ, अब कसैले मैले अहिले पनि भने मैले के भने भन्दाखेरि तथ्याङ्कलाई हामीले मान्ने हो भने त पक्कै पनि कम भएको छ। र आजकै भर्खरकै तथ्याङ्क हेऱ्यो भने त अझ विगत 2 हप्ताको सबभन्दा जो त के अहिलेसम्मकै अब विगत 3-4 महिनाकै सबैभन्दा कम सङ्क्रमण दर देखाएको छ। आज करिब 14% झऱ्यो आज है, जबकि परीक्षण सङ्ख्या करिब 7,000 7,500 देखाएको थियो होइन। भनेपछि त्यो घट्ने कम नै देखाएको छ होइन। त्यसले गर्दा चाहिँ अब हामीले तर किन भन्ने कुरा चाहिँ यस्तो हुन्छ, यो भाइरस तपाईँले संसारभरि नै हेर्ने हो भने, युरोपलाई हेर्ने हो भने, भारतलाई हेर्ने हो भने, बङ्गलादेशलाई हेर्ने हो भने, पाकिस्तानलाई हेर्ने हो भने एक उचाइमा पुगेपछि घट्छ। त्यो नेपालमा पनि त्यही नै गरिरहेछ हो। अब त्यो घट्ने क्रम कहिलेसम्म रहन्छ, त्यसपछि दोस्रो चरण आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ नि हामीले अहिले यतिकै भन्न मिल्दैन। त्यसमा हाम्रो व्यवहारमा फरक पर्छ, अब विभिन्न कुराहरूले त्यसलाई प्रभाव पार्छ होइन। तर अहिलेको हिसाबले चाहिँ नि यो राज्यले गरेर यो गरेर उ गरेर भनेर भन्न मिल्दैन। यो यसले आफ्नो उसको उमेर उसको पनि आफ्नो एउटा उमेर हुन्छ, उसले पनि एउटा उमेर काटेर उसले झर्न थालेको मात्रै हो अहिले। तर हामी चाहिँ यतिमै एकदम खुसी भएर अब गयो भने भन्न चाहिँ मिल्दैन, भ्याक्सिन नलाएसम्म यो केही गर्नै मिल्दैन। तर राज्यले चाहिँ अब चाहिँ अझ अब बरु राज्यलाई अब दोस्रो एउटा मौका मिलेको छ। पहिलो मौकामा त राज्य चुक्यो जहाँसम्म परीक्षणको कुरा थियो। अब दोस्रो मौका मिलेको छ हामीलाई, किन भन्दाखेरि अब त सङ्क्रमितको सङ्ख्या त घट्दै क्रममा छ त हामी देखिरहेछौँ। भनेपछि सङ्क्रमितको सङ्ख्या त अब कम छ भाइ। अब त त्यो परीक्षण पिसिआर सकिन्छ, पिसिआर नत्र एन्टिजेन ऱ्यापिड एन्टिजेन टेस्टिङ समूहमा समुदायमा लगेर धेरैभन्दा धेरैलाई परीक्षण गरेर एन्टिजेनमा पोजिटिभ आएका मान्छेहरूलाई छुट्याउने हो भने अझ सङ्क्रमणलाई हामी अझ नियन्त्रण गर्न धेरै सजिलोसँग सक्छौँ। त्यो अब राज्यले गर्नुपर्छ। मौका फेरि हाम्रो अगाडि आइपुगेको छ। यहाँको केही अखबारहरूमा लामो आलेखहरू पनि नेपालमा यो कोरोनाको सन्दर्भमा आज केही पब्लिस भएको थिए। हामीले अलिकति यो खोपको विषयमा कुरा गर्दा यति बेला विश्वमा खोप आएपछि एउटा आशा पनि जागेको छ, जुन द्रुत गतिमा खोपको विकास भइरहेको विषयहरू यहाँले पनि समेट्नु भएको थियो। यो खोपको कुरा गर्दा अहिले विश्वमा आएका खोप र नेपालमा त्यसको प्रयोगको विषयमा हामीले कुरा गऱ्यौँ भने चाहिँ अवस्था के छ? नेपालमा कहिलेसम्म खोप ल्याउन सकिने अवस्था छ या खोप अहिले विश्वमा अन्तिम चरणमा पुगेको भनिएको छ? साँच्चै त्यो खोप नेपालमा अब छिट्टै नै नेपालीहरूले प्रयोग गर्न पाउने सम्भावना कति छ? जानकारी गराउनुहोस् न। पहिलो कुरा त विश्वकै कुरा गरौँ। अहिले सायद अब यो 10-11 महिनाकै सबैभन्दा खुसीको खबर अब हामी सुन्न थालिरहेको छौँ होइन। जुन सबभन्दा राम्रो खुसीको खबर त बेलायतले सुरु गर्यो करिब 3-4 दिन अगाडि। उसको पहिलो खोप 90 वर्षकी महिलाबाट सुरु भयो होइन। अब बेलायतमा अब समुदाय स्तरमै अब भनौँ उच्च जोखिम भएकालाई सुरु भइसकेको छ। त्यसै गरी अब इन्डोनेसियामा सुरु हुन लाग्छ। त्यसै गरी अब युरोपका अन्य देशहरूमा सुरु हुन लाग्छ, जस्तै जर्मनी। अमेरिकाले पनि त्यो फाइजर भन्ने भ्याक्सिनलाई अप्रुभ गर्यो, अब उसले पनि सुरु गर्छ। भनेपछि विभिन्न देशहरूमा अब भ्याक्सिन सुरु भएको छ। त्यो भनेको विज्ञानको लागि एकदमै ठुलो फड्को मान्नुपर्छ र यति छोटो समयमा यसरी भ्याक्सिन नै खोप अभियान नै सुरु हुनु र खोपै तयार हुनु भनेको गजबको समाचार हो। हामीले यसलाई एकदमै सकारात्मक रूपले हेर्नुपर्छ। र आजै तपाईँले हेर्नु भने आजको दिनमा हेर्नु भने हामीले कम्तीमा पनि करिब अहिलेसम्म चाहिँ करिब 7वटा भ्याक्सिन रेडी छ। 7वटा भ्याक्सिन रेडी छ विश्व बजारको लागि। 2टा त एक्चुअली हेर्ने चलन थालि पनि सके। अब ब्राजिल चाइनाले सुरु पनि गर्छ, मैले भनिहालेँ, बेलायतले सुरु गर्छ। त्यसबाहेक कम्तीमा पनि अर्को 31 देखि
31 देखि 32वटा भ्याक्सिन चाहिँ अर्को 1 देखि 3 महिनाभित्रमा आउन तयार छन्। जस्तो हाम्रो भारत, हाम्रो मित्र राष्ट्र भारतदेखि लिएर चीनको स्वयं त्यसमा जोडिएका छन् भनेपछि हामीलाई अब छिटै 3 महिनाभित्रमा त विश्वले मजासँग 30-40वटा भ्याक्सिन पाउँछ उसको लागि चलाउने हो भने। तर कहाँ गाह्रो हुन्छ भन्दाखेरि हेर्नुहोस्, अब सबैको होडबाजी छ अहिले, सबैले खोजेको छ। यो त नेपालको लागि मात्र प्रब्लम होइन, यो भ्याक्सिनको यो रोगको त सबैलाई छ, समस्या सबैलाई छ भनेपछि सबैले अब आफ्नो एकदम शक्ति प्रदर्शन गर्ने समय यही हो र धनी देशहरूले अलिक विशेष शक्ति प्रदर्शन गर्छन्। त्यस हिसाबले हामी विकासोन्मुख देश अथवा अल्प विकसित देश जे भन्न चाहनुहुन्छ मा चाहिँ नि तुरुन्तै आउन सक्ने अवस्था चाहिँ अहिले हुँदैन। र मैले लेखमा लेखेको थिएँ यसको लागि हाम्रो राज्यको इच्छा शक्ति, अब अङ्ग्रेजीमा भन्दाखेरि पोलिटिकल विल, त्यो एकदमै महत्त्वपूर्ण हुन्छ। अब नेतृत्व, साँच्चै नै नेतृत्व कति सबल छ, कति बलियो छ भन्ने समय चाहिँ नि अब आउँदो 3 महिना हो भन्छु म। बलियो छ नेतृत्वले आफ्नो मित्र राष्ट्र भारत, चाइना र अन्य जस्तो बेलायत र अमेरिकासँग राम्रो आफ्नो पहिलेदेखि राम्रो जुन हाम्रो मित्रता थियो, नाता राम्रो छ, त्यो चलाउने हो भने 3 महिनाभित्रमा नेपालमा जोखिम समूहमा भ्याक्सिनेसन सुरु गर्न सक्छौँ हामीले। एटलिस्ट भनौँ न 10%। 3 महिनाभित्र नेपालमा भ्याक्सिन आउन सक्छ भन्नुभयो। हामीले यस अगाडि केही समय अगाडि, यहाँभन्दा अगाडि विशेष गरी हामीले डाक्टर भीम सिंह टिङ्करी जुन परिवार कल्याण महासङ्घका निर्देशक पनि हुनुहुन्छ र नेपालमा यो परिवार नियोजन जुन परिवार कल्याण महासङ्घले चाहिँ विगतदेखि नै यो खोप सम्बन्धी काम पनि गर्दै आएको छ, उहाँले विभिन्न तयारी पनि गरिएको छौँ हामीले भन्ने एउटा फेरिस्ता सुनाउनु भएको थियो। साँच्चै नेपालमा खोप यदि विश्व बजारमा आउने साथ नेपालले खरिद गरेर नेपाली नागरिकलाई त्यो लगाउनको लागि तयारी चाहिँ कतिको गरेको पाउँछौँ हामीले? सरकारको दाबी अनुसारै तयारी हो कि अथवा यहाँले एउटा विज्ञका दृष्टिकोणले हेर्दा सरकारको तयारीलाई कसरी लिन सकिन्छ? होइन, एकदम यो उहाँको ठिक हो। किनभने मलाई एउटा कुरा के थाहा छ र यसमा म आफै सम्मिलित भावनाले, अस्ति बिल एन्ड मेलिन्डा गेट्स भन्ने ठुलो संस्था छ, उसले चाहिँ नि संसारका विकासोन्मुख देशमा खोप अभियान एकदम राम्रो चलेको विगत 1 दशकमा भन्दाखेरि नेपाल पनि अग्रपङ्क्तिमा परेको छ। नेपाल धेरै कुरामा अग्रपङ्क्तिमा पर्छ, तर जहिले सकारात्मक होइन नकारात्मकमा पर्छ। तर यो कुरामा चाहिँ नेपाल सकारात्मक हिसाबले अग्रपङ्क्तिमा परेको छ यो विश्वकै आँखामा, विश्वको वैज्ञानिक समुदायको आँखामा कि यो खोप अभियानमा। भने चाहिँ हाम्रो खोप अभियान एकदमै राम्रो छ। त्यो चाहिँ पहिले भनेको देखिएको कुरा हो, यो एकदमै राम्रो छ। त्यस कारण चाहिँ यदि हामीले भ्याक्सिन ल्याउने हो भने, मैले जुन कुरा भने इच्छा शक्ति चलाएर 3 महिनाभित्रमा भ्याक्सिन ल्याउने हो भने यहाँ भ्याक्सिन खोप अभियान सुरु गर्न के पनि गाह्रो पर्दैन। किनभने हामीले खोप अभियान त गर्दै आएको छ। हामीले 11वटा भ्याक्सिनको त अहिले अरू 12वटा खोपको त अहिले नै हाम्रो नेपालमा चलिरहेको छ। तर गाह्रो के छ भन्दाखेरि अलिकति फरक के छ भने अहिलेसम्म हामीले अब बालबालिकाको खोप हुन्थ्यो धेरै जस्तो, 15 महिनाभन्दा मुनिका हुन्थ्यो धेरै जस्तो भने अब चाहिँ युवा वृद्धमा बढी केन्द्रित हुने खोप हो यो कोभिडको। त्यसले गर्दाखेरि त्यो चुनौती चाहिँ त्यहाँ हुन्छ हेर्नुहोस्। तर जहाँसम्म साधारण भण्डारण, साधारण फ्रिजको कुराहरू छ, जनशक्तिको कुरा छ, खोप लगाउने व्यक्तिहरूको कुरा छ, नेपाल रेडी छ। म त्यो चाहिँ नेपाल रेडी छ भनिरहँदा यो सरकारी संयन्त्र पनि तयारी अवस्थामा छ भनिरहँदा नेपालमा खोप आयो भने चाहिँ पहिलो चरणमा प्राथमिकतामा को पर्छन् र कसरी त्यसलाई देशभरि सबै आम नागरिकलाई त्यो खोप लगाउन सकिन्छ? हेर्नुहोस्, यो हामी प्राथमिकता एकदम सरल छ। यो विश्व स्वास्थ्य सङ्गठनले भनेको छ, अरू देशले पनि बेलायतले त्यही कुरा गर्यो होइन। भने हामी अब गरिसकेका देशहरूबाट सिक्नुपर्छ। त्यो के भन्दाखेरि सबभन्दा म ऊ गर्दिनँ, म त ऱ्याङ्किङ गर्दिनँ हेर्नुहोस् होइन। तर तिनवटा समूहलाई चाहिँ हामी उस्तै हिसाबले हेरेर दिउँ भन्छु। त्यो भनेको के भन्दाखेरि अरू देशले गरे जस्तै अब अग्रपङ्क्तिमा रहेका स्वास्थ्य तथा अन्य सेवाकर्मीहरू, म स्वास्थ्य मात्र भन्दिनँ, विभिन्न सेवाकर्मी हुन्छ जो चाहिँ धेरैजना मान्छेको माझमा काम गर्नुपर्ने हुन्छ। दिनौँ जस्तो स्वास्थ्यकर्मी हुनुभयो, अब फोहोर काम गर्ने मान्छे हुनु पऱ्यो, पत्र पत्रिकाका व्यक्तिहरू हुनुभयो, जो धेरै मान्छेहरूको अगाडि सँगसँगै काम गर्नुपर्ने अवस्थाका व्यक्तिहरू हुन्छ। उहाँहरूलाई अर्को वृद्धलाई र अर्को चाहिँ नि अरू जोखिम समूह जस्तो दीर्घ रोग भएका, जसमा अपाङ्गता भएका, जसको प्रतिरोधात्मक शक्ति कमजोर छ, यो समूह हो। चाहिँ 3टा वर्ग हुनु न, त्यो 3टा वर्गलाई चाहिँ हामीले तुरुन्तै आउन साथै भ्याक्सिन दिनुपर्छ। मेरो विचारमा त्यो भनेको करिब 10% जति हुन आउँछ होइन। त्यो त्यतिलाई सुरुमा दिन सक्यो भने बाँकीलाई त बिस्तारै ल्याउँदै गरे भइहाल्यो। भनेपछि अबको 3 महिना पछाडि नेपालमा खोप आउँछ अहिलेकै खोप विकासको दृष्टिकोणले हेर्दा, र 3 महिनापछि आम नेपालीहरूले त्यो कोरोना विरुद्धको खोप लगाउन पाउँछन् भन्ने कुरामा यहाँ विश्वस्त हुनुहुन्छ?
होइन म विश्वास त छैन तर म होस् भन्न चाहन्छु। आशावादी खोप होइन हुनुहुन्छ। यसो भन्नु यसरी म जवाब दिन चाहन्छु। यदि खोप ल्यायो भने खोप अभियान मजासँग चल्छ त्यसमा चाहिँ म विश्वास त हेर्नुहोस् होइन मेरो आफ्नै अनुभव र अनुसन्धानले देखाएको यो तर खोप ल्याउँदैन 3 महिनामा त्यो म विश्वास त किन छैन मैले भर्खरै भने इच्छा शक्तिको कुरा हो। अब हाम्रो नेतृत्वले मैले अघि नै भने नि आफ्नो भएको मित्र राष्ट्रसँग भएको नाता यो डिप्लोमेटिक च्यानलहरू चाहिँ नि कसरी प्रयोग गर्छ र हेर्नु न सबभन्दा सजिलो चीन र भारत त्यही छ अहिले हामीलाई चाहिने भ्याक्सिन त्यही नै छ। त्यो दुवै देशमा उनीहरू उत्पादन पनि गरिरहेको छन् हेर्नुहोस्। त्यो दुवै देशको भ्याक्सिन चलाउन पायो भने हामीलाई पुग्छ। त्यो गर्न सक्छ सक्दैन राज्यले त्यो चाहिँ अब हेर्दैछौँ हाम्रो नेतृत्वले कसरी हेर्छ। हस्, यहाँलाई यो समय र महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। यहाँलाई पनि धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो डाक्टर समीरमणि दीक्षित, जनस्वास्थ्यविद र पछिल्लो समय विश्वमा खोपको विकास अगाडि बढिरहेको छ तीव्र गतिमा, जसले एउटा आशाको सञ्चार गराएको छ र आम मानव जातिकै लागि एउटा चुनौती बनेको कोरोना भाइरस विरुद्ध लड्ने सामर्थ्य विकास गर्नको लागि यो खोप प्रभावकारी हुने अपेक्षा गरिएको छ र नेपालमा पनि अहिलेकै गतिमा जुन खोप विकास हुँदै जाने हो र त्यसको प्रभावकारिता देखियो भने 3 महिनाभित्रमा ल्याएर प्रयोग गर्न सकिने अवस्था रहेको छ भनेर विभिन्न जनस्वास्थ्यविदहरूले भन्ने गरेका छन्। अब पनि हामी खास गरी सरकारले यो विषयमा के तयारी गरिरहेको छ र सरकारले खोप खरिददेखि यति बेला विश्वमा खोपको विकासलाई कसरी निहालिरहेको छ हामी स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीसँग कुराकानी गर्ने क्रममा छौँ यति बेला। र स्वास्थ्य मन्त्रालयले पनि यति बेला कोरोना भाइरस नियन्त्रणको लागि विभिन्न खालका उपाय अपनाइरहेको छ र विश्वमै यति बेला कोरोनाको औषधि छैन र औषधि नभएको या भनौँ उपचार पद्धति नभए पनि जुन रोगको लक्षण देखिन्छ त्यो अनुसार उपचार गर्ने र सङ्क्रमितहरूलाई आत्मबल उच्च बनाउने गरी खानपान र स्याहार सुसारमा ध्यान दिने र आकस्मिक अवस्थामा अर्थात् गम्भीर अवस्थामा पुगेमा अक्सिजन लगायतको उपाय अपनाएर उपचार गरिएको अवस्था छ भने सङ्क्रमितमध्ये धेरैजसो निको भएका छन् भने नेपालमा अहिलेसम्म हेर्दा कुल जनसङ्ख्याको 13% जनसङ्ख्या यसबाट आक्रान्त भएको हामीसँग आँकडा रहेको छ या भनौँ कोरोना प्रभावित छन् भने कोरोना भाइरसको यो महामारी नियन्त्रणको लागि खोपको विकास पनि तीव्र गतिमा भएको छ भने भारत र चीनले पनि आफ्नो खोप यति बेला विकास गरिसकेका छन् र विशेष गरी भारत र चीनको कुरा गर्ने हो भने यति बेला महाशक्ति राष्ट्रले 5वटा भ्याक्सिन आफ्नो देशमा चलाउन थालिसकेका छन् भने छिमेकी मुलुक भारतले एस्ट्राजेनिका र चीनले सिनोम्याक नामक भ्याक्सिन यति बेला परीक्षण गरेर उनीहरूले बजारमा ल्याउने तयारी गरिरहेका छन् भने चीनले आफ्नो भ्याक्सिन सिनोम्याक्स यति बेला बिक्री समेत गर्न सुरु गरेको छ। केही मुलुकलाई भने 90 देखि 92% त्यसको प्रभावकारिता देखिएको उनीहरूले बताएका छन्। यति बेला डाक्टर समीरमणि अधिकारीसँग हामीले केही क्षण कुरा गऱ्यौँ र अब भने हामी डाक्टर समीर कुमार अधिकारीसँग कुराकानी गर्ने प्रयासमा छौँ र विशेष गरी स्वास्थ्य मन्त्रालयले के तयारी गरिरहेको छ त्यो जान्ने प्रयासमा छौँ यति बेला। र कार्यक्रम इस्यु अफ द डेमा आज हामीले कोरोना भ्याक्सिनको जुन या भनौँ खोपको आश भन्ने विषयमा केन्द्रित रह्यौँ र विभिन्न तथ्य तथ्याङ्कसहित नेपालमा खोप ल्याउने तयारीको विषयमा केन्द्रित रह्यौँ र जुन जनस्वास्थ्यविदहरूले दाबी गरेअनुसार सन् 2021सम्ममा 50 देखि 60वटा भ्याक्सिन विश्व बजारमा उपलब्ध हुने बताइरहेका छन्। तर नेपालमा यति बेला भ्याक्सिन ल्याउने चर्चा चलिरहँदा जुन भ्याक्सिनहरू यति बेला विश्वमा प्रयोगमा आइरहेका छन् या भनौँ अन्तिम चरणमा आएका छन् ती भ्याक्सिनहरू ल्याउनको लागि कोल्ड चेन मेन्टेनको विषयमा केही समस्या छ र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने चिन्ता र चासो पनि बढिरहेको छ। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले खोपको आशा भन्ने विषयमा केन्द्रित रह्यौँ र केही प्राविधिक कारणले गर्दा हामीले डाक्टर समीर कुमार अधिकारी स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता हुनुहुन्थ्यो उहाँसँग कुराकानी गर्न सकेनौँ र अहिले विश्वमा जुन खोपको विकास भइरहेको छ कोरोनाको त्यसले एउटा आशा जगाएको छ र विश्व बजारमा त्यो खोप आउनसाथ नेपालमा पनि ल्याउने गरी यति बेला सरकारी संयन्त्रले केही तयारी थालेका छन्। यसलाई अझ चुस्त दुरुस्त बनाउँदै दुई छिमेकी मुलुक जहाँ चीन र भारतमा खोपको प्रभावकारिता बढिरहेको भनिएको छ त्यो खोप नेपालमा ल्याउन पनि कूटनीतिक ढङ्गले सरकारले पहल थाल्नु आवश्यक छ भने नेपालमा अहिले
जुन विश्व बजारमा उपलब्ध भएका भ्याक्सिनहरू जुन फाइजर लगायतका भ्याक्सिन छन् ती निकै महँगो हुने एउटा भ्याक्सिनको 10,000 मूल्यसम्म पर्ने र 2 पटक लगाउनु पर्ने भनिएको छ। यस्ता भ्याक्सिन ल्याउँदा निकै महँगो पर्न सक्छ। त्यसको लागि विश्व स्वास्थ्य सङ्गठन, विभिन्न दात्री निकाय लगायतसँग यति बेला नै सहकार्य र सहयोगको लागि अपिल, आग्रह र समन्वय गर्नु पनि जरुरी छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।